नमस्कार, गोतो सेन्टर च्यानलबाट म विजय राई बोलिरहेको छु। सदाझैँ हामी तपाईँहरूको बिचमा केही न केही फरक सामग्रीहरू लिएर आएका छौँ। सदा हामीले यहाँहरूलाई बढी मनोरञ्जनात्मक किसिमका सामग्रीहरू प्रस्तुत गर्दै थियौँ। यति बेला चाहिँ लागिरहेको छ कि जिन्दगी मनोरञ्जनले मात्रै पनि नचल्दो रहेछ, जीवन मनोरञ्जन मात्रै पनि होइन रहेछ, जीवनका एउटा फरक पाटो, बडो पीडादायक पाटो, जो म आज यहाँहरूलाई यहाँहरूको बिचमा म राख्न गइरहेको छु। यहाँहरूलाई म यही दृश्य परिदृश्य देखाउन गइरहेको छु। आज म मात्रै छैन, यहाँ मसँग जीवनको अन्तिम घडीमा अत्यन्तै सङ्घर्ष गरिरहनु भएका जो दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूको कथा व्यथा उहाँहरूकै मुखबाट म यहाँहरूको बिचमा म राख्न गइरहेको छु। नमस्ते, मेरो नाम झलकमान तामाङ, मेरो घर खोटाङ जिल्ला दिक्तेल खार्की गाविस वार्ड नम्बर 2। अनि काठमाडौँ आउनुभयो कति भयो? यहाँ काठमाडौँ आएको चाहिँ 6-7 वर्ष। ए, त्यो बिचमा के गर्नुभयो यहाँ? यहाँ चाहिँ अब यस्तै हाँसहरू पाल्यो, ज्यानी कामहरू गर्यो। बङ्गर पनि पाल्नुभयो? हजुर। ए, अनि तपाईँ बिमारी कहिलेबाट हुनुभयो? बिमारी चाहिँ अब असोजबाट। तपाईँलाई बिमारी हुँदाखेरि सुरुमा कस्तो लक्षण भएर तपाईँ हस्पिटल जानुभयो? दुख्ने पोल्ने केही थियो कि? हात खुट्टाहरू गल्ने, जिउहरू गल्ने, जिउहरू गल्ने, हात खुट्टा दुख्ने भएपछि हस्पिटल जानुभयो। कुन हस्पिटल जानुभयो सुरुमा? टिचिङमा। टिचिङमा जानुभयो। अनि त्यस पछाडि टिचिङमा गए पछाडि हजुरले जचाउनु भयो, अनि रिपोर्ट के आयो, डक्टरले के भन्नुभयो त्यस पछाडि? त्यस पछाडि चाहिँ मृगौला फेर भनेर डक्टरले भन्नुभयो। यत्रो मृगौला बिग्री त पनि थाहा भएन भन्नुभयो। त्यस पछाडि हजुरको दुइटै मृगौला फेल भएको रिपोर्ट आयो। ए, अनि अहिले के गरिरहनु भएको छ? अहिले डायलिसिस गरिरहेको छु हप्तामा दुईचोटि। कुन हस्पिटलबाट? सुमेरु हस्पिटलमा। सुमेरु हस्पिटल, यो सुमेरु हस्पिटल कहाँ छ? सात बाटोमा छ। तपाईँ यहाँ अहिले यसलाई के भन्छ, फुटुङ के भन्छ? फुटुङ। फुटुङ, यो सायद टोखा नगरपालिका अन्तर्गत पर्छ होला है? तारकेश्वर नगरपालिका अन्तर्गत पर्छ। भनेपछि यहाँबाट सात बाटो पुग्नलाई पनि निकै टाढा छ, गाडीमा समस्या हुन्छ होला यहाँलाई, के कस्तो छ? तिनवटा गाडी फेर्नुपर्छ, समस्या हुन्छ। कोही बेला गाडी यताबाट भेट्दैन है। बिहानै त्यही पनि बिहान 5 बजे जानुपर्छ। अनि डक्टरले के भन्नुभएको छ त? अब तपाईँको दुइटै मृगौलाले काम गरेको छैन भनेपछि अब उपचार कसरी गर्ने, के गर्ने, केही सल्लाह दिनुभएको होला नि त? अब डायलिसिसहरू गर्ने, अनि त्यस पछाडि चाहिँ अब फेर्ने नै पर्छ भन्नुभएको छ। अरू उपाय चाहिँ छैन। अनि कति जति पैसा लाग्ने रहेछ तपाईँको मृगौला फेर्दाखेरि? डाक्टरले के भन्नुभयो, सोध्नुभयो? टिचिङमा चाहिँ 16 लाख जति लाग्छ भन्नुभएको छ। 16 लाख जति लाग्छ, त्यो पैसा तपाईँसँग छ? छैन, त्यही भएर डायलिसिसहरू मात्रै गरिरहेको छ अहिले। भनेपछि हजुरको अहिले डायलिसिस गराइरहनु भएको छ, डायलिसिस गराउनलाई चाहिँ के छ प्रावधान, कस्तो हुँदो रहेछ, कति पैसा लाग्दो रहेछ कि के रहेछ? पहिला चाहिँ अब पैसा लाग्दो रहेछ, अनि अहिले चाहिँ गाविसबाट सिफारिस लिएपछि चाहिँ गाविसहरूले चाहिँ अलिक फ्री मेसिनहरूको चाहिँ फ्री भएको छ। अनि औषधिहरू किन्नुपर्छ, त्यो औषधि किन्ने पैसाहरू मसँग त्यति छैन, त्यही समस्या छ, औषधि किन्नु पनि समस्या छ। मैले सुनेको अर्को कुरा पनि छु, आज हजुरको मुखबाट, हजुरकै आवाजबाट, हजुरको स्वरबाट हाम्रो दर्शकवृन्दहरूलाई, नेपाली दाजुभाइ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुनाउन चाहन्छु। तपाईँ आफू मात्रै पीडामा हुनुहुन्न, जबकि तपाईँलाई जीवनभरि साथ दिने जीवनसाथी जो छेउमै तपाईँको छेउमा हुनुहुन्छ, उहाँ पनि पीडामा हुनुहुन्छ, उहाँ पनि बिमारी हुनुहुन्छ भन्ने मैले सुनेको छु। दिदी नमस्ते। हजुरलाई चाहिँ मैले सुनेको, हजुरलाई पनि
बिमारी हुनुहुन्छ अरे हजुर पनि, हजुरको बिमार चाहिँ कस्तो हो, के भयो, कसो हो, अहिले कहाँ उपचार गराइरहनु भएको छ? मेरो बिराम चाहिँ 6-7 वर्ष अगाडि सानो गाँठा थियो यहाँ कानको छेउमा, सानो गाँठा, अनि त्यहाँबाट धेरै पोल्ने दुख्ने भइरहेको थियो र यो काठमाडौँ यहाँ काठमाडौँ हस्पिटलमा सबैमा चेकअप गराएर चाहिँ यहाँ डक्टरहरूले वीर हस्पिटलबाट अब क्यान्सरै हो क्या उहाँ चितवन हस्पिटल भरतपुरमा जानु भनेर चाहिँ उहाँसम्म पुग्यौँ, तर उहाँबाट चाहिँ अब क्यान्सरै हो, अब 1 महिना पछाडि आउनु, अब के गर्नुपर्छ, केमा चढाउनुपर्छ कि अपरेसन गरेर फाल्नुपर्छ कि, अब 1 महिना पछाडि आउनु भनेर भन्नुभएको थियो। अब आर्थिकै कमजोरीले गर्दा उपचार गर्न सकिरहेको छैन, अब उहाँले अब जस पैसा कमाएर जसरी भए पनि उपचार गराउँला, छोराछोरी पढाउँला भनिराख्नु भएको थियो, अचानक उहाँ नै बिराम हो, अनि हजुर जसले जोसँग हजुरले आशा गर्नुभएको थियो म बिमारी छु, खैर केही छैन, मेरो श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ मलाई उपचार गराउनुहुन्छ, पैसा कमाउनुहुन्छ, जामे कामै गरेर भए पनि 2-4 पैसा जोड्नुहुन्छ, अस्पताल लानुहुन्छ भनेर हजुरले सोचेर चित्त बुझाइरहनु भएको थियो, अचानक उहाँ नै बिमारी हुनुभयो, त्यो पनि उहाँलाई पनि तपाईँको चाहिँ नि मृगौला फेल जस्तो गम्भीर समस्याले सताए पछाडि हजुरलाई पक्कै पनि टेन्सन भएको छ। यो कुरा चाहिँ हाम्रो आम दर्शकहरूले, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, आमा बुवाहरूले यो कुरा अवश्य पनि हजुरहरूको पीडालाई बुझ्नुहुनेछ भन्ने हामीलाई लागेको छ। भनेपछि हजुरको छोराछोरीहरू चाहिँ कतिजना भन्नुभयो? मेरो हाम्रो छोराछोरी चाहिँ नानी र छोरा र छोरी हो, 2 जना हो, अहिले 9 क्लासमा हो, नानी चाहिँ बाबु 7 क्लासमा जाने हो। हजुर, अनि उहाँहरूलाई नै अहिले भनेपछि उहाँहरूलाई पढाउन पनि समस्या भएको भन्ने कुरा सुनेको छु, पक्कै पनि समस्या भएको छ, जबकि तपाईँहरू दुवैजना नै अब क्यान्सर र किडनी फेल जस्तो चाहिँ गम्भीर प्रकृतिको बिमारद्वारा उहाँ तपाईँहरूलाई पनि अप्ठ्यारो परेको हुनाले अवश्य पनि नानी बाबुहरूलाई त्यसको प्रभाव परेकै होला। दुवैजनाको उपचारहरू नसक्ने भएकोले यसले हामी बाँच्न चाहन्छौँ, सहयोग गर्छौँ। देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँ रहनुभएको छ, आज उहाँहरूको स्थितिलाई हेरेर, आज उहाँहरूको पीडालाई आफ्नै पीडा महसुस गरेर, कृपया उहाँहरूलाई सहयोगी मनहरूले आफ्नो तर्फबाट के कति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। उहाँहरूको प्रभु ब्याङ्कमा खाता खोल्नुभएको छ, उहाँहरूले उहाँहरूको प्रभु ब्याङ्कको खाता नम्बर 0-42-010-011-89-86-1-0001 उहाँहरूको यो प्रभु ब्याङ्कको खाता नम्बर रहेको छ। यो प्रभु ब्याङ्कको खाता नम्बरमा यहाँहरूले चाहिँ आफ्नो तर्फबाट के कति सक्नुहुन्छ सक्दो सकेसम्म यहाँहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो च्यानल गोतो सेन्टरले पनि त्यही अपेक्षा राखेको छ, सकेसम्म उहाँहरूको जीवन रक्षा गरिदिनुहुन्छ भन्ने हामीले पनि विश्वास लिएको छौँ र उहाँहरूले पनि विश्वास लिनुभएको छ, त्यही विश्वास लिनुभएको छ।